वेलकम टू माई युट्युब च्यानल के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। मैले चाहिँ आज एउटा ब्लग हालेको छु उता बस्तीपुर गएको, अनि त्यसपछि सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले चाहिँ रेगुलर ब्लग नआउनु कारण चाहिँ अब अहिले माइक प्रब्लम छ नि त, अनि त्यही भएर त्यसपछि माइकले गर्दाखेरि चाहिँ अब साउन्ड मात्रै साउन्ड राम्रो नहुने नि त, अनि त्यही भएर मैले हाल्नु भएको होइन। अनि अहिले चाहिँ हामी यता खोलामा नुहाउन आएको छौँ, अनि त्यही हो सबैजनाले जतिजनाले सब्सक्राइब गर्नुभएको छ त्यसलाई धेरै धेरै धन्यवाद उहाँहरूलाई। अब सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले नै सब्सक्राइब गरिदिनु होला, भिजिट गरिदिनु होला एकचोटि। धन्यवाद, बाई बाई। ओ सम्झेँ मर्लै हेलो गाइस, नमस्ते सबैजनालाई, फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले चाहिँ हामी जाँदैछौँ बस्तीपुर है, अनि तेल पनि सके है, अनि एकछिन धेरै त सक्दैन, दुई तिन खेल तेल हालेर अनि जाने हो बस्तीपुर। खासमा स्पेसल काम चाहिँ केही पनि छैन है, अनि अहिले फ्री भएको बेलामा मेरो कान्छु भाइको छोराको जन्म छ, र अनि एउटा सानो काम थियो ओडामा, त्यहाँसम्म जाउँ, अल्छिन लगाइरहेको थियो, अनि यसो भ्लग पनि बनाइदिउँ भनेर है। सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नलाई बिल्कुल बिल्कुल सन्तोष नगर्नु होला। के गर्छ यो गाडीले यार मे सोरी। अनि अहिले हामी चाहिँ यता राति फुल है, मैले धेरै दिन भयो भ्लग नहालेको कारण चाहिँ यो माइकको प्रब्लमले गर्दाखेरि हावाको साउन्ड मात्रै धेरै आउने है, अनि साउन्ड पनि क्लियर नबुझ्ने, हेर्नलाई पनि झ्याउ लाग्ने जस्तो भयो होइन। अनि त्यही भएर चाहिँ मैले मगाएको छ, मगाउन चाहिँ आउँछ होला बिस्तारै, आइपुगेपछि बनाउने राम्रो पाराले है। अनि त्यही हो गाई, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मैले हेरेको थिएँ युट्युबमा, हजुर ए ढोक्ने त ढोक्ने नि त, अनि मैले युट्युबमा हेरेको थिएँ है, अनि भ्युअर्सहरू सब्सक्राइबरभन्दा अनसब्सक्राइबरहरू बढी हुनुहुन्छ है, जसले हेर्दै हुनुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। अनि फेसबुकबाट लिङ्कबाट जाँदाखेरि चाहिँ तपाईँहरूको साइनिङ भनेर देखाउँछ, अनि साइनिङ भनेर देखाउने भएको कारणले गर्दाखेरि चाहिँ युट्युबमा डाइरेक्ट गएर हेटवटा मोटो भ्लग सर्च गर्नु होला है, अनि हेटवटा मोटो भ्लग सर्च गर्नुभयो भने ठ्याक्कै आइन्छ। के भएछ आज यो अटोमा त बजारै लाग्यो त, अटो के हो आज त पत्रा कमाइ भयो क्या पुलिसहरू, तिम्रो अङ्कलले के गर्छ। अनि टिकटक र उसमा युट्युबको लिङ्कबाट चाहिँ साइन इन भनेर देखाउँछ, अनि एउटा मोटो भ्लग भनेर सर्च गर्नु है, अनि त्यही हो गाइसहरू भन्ने केही पनि छैन है, स्पेसल केही पनि होइन, अब बिस्तारै बिस्तारै राम्रो राम्रो ठाउँमा। भन्नु केही पनि छैन है, अनि मैले टिकटकमा नि लिङ्क राखिदिएको छु, अनि फेसबुकमा पनि राख्न त राखेको छु, तर त्यसबाट चाहिँ भ्युअर्स हेर्नलाई चाहिँ मिल्छ होइन, तर त्यसबाट चाहिँ त्यो लिङ्कमा चाहिँ क्लिक गऱ्यो भने चाहिँ साइन इन भनेर देखाउँछ, युट्युबबाट डाइरेक्ट सर्च गर्न है। अनि त्यही हो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो हेटवटा है, राम्रो हेटवटा भने मात्रै हो, नाम याद गरे भएर भने है, तर राम्रो त छैन, के गर्नु गाई।
अब हामी अहिले एकछिन बहिनीको माने फिर्छौँ, अनि त्यसपछि हामी एउटा वडा गार्न जान्छौँ, अनि त्यसपछि फर्किन्छौँ. त्यही हो मेन प्रब्लम चाहिँ माइकले गर्दाखेरि नै हो है. कसरी चलाउनु चलाउँछ, स्ट्रिङ नै चलाएर हो तर पिलेर चलाउँछ नि. अनि मैले कन्टिन्यू दिनकै डेली भ्लग आउँथ्यो होला सायद, तर माइकको प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति मैले अब हाल्दाखेरि नि अब खासै राम्रोसँग भोइस पनि राम्रो नआउने है. त्यही भएर चाहिँ मैले हालेको छैन अहिले. तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ राख्नु होला है. एउटा सबै ठाउँ घुम्नेछौँ, एकदम रमाइलो गर्नेछौँ, त्यही गर्छ होला है. एउटा पनि थुप्रै छ नि घुम्ने ठाउँहरू, मनोकामनाहरू, अनि यो पुष्पलालहरू भयो, अनि यो के अरे गढी नगरगढी जिपलाइन, जिपलाइन पनि चढ्नेछौँ कुनै दिन, तर अहिले तत्काल चाहिँ नभनौँ होइन. अब बिस्तारै बिस्तारै चढाउँला पछाडि. मेरो बुढी बसिरहेछ, बुढी केही भन्नु छ नि? अनि एउटा मोटो ब्लगलाई माया गरिदिनु होला रे. मेरो बुढीले पनि केही भन्दैन, अरूले माया गरे पनि केही पनि भन्दैन. माया चाहिँ गरिदिनु होला, बिल्कुलै माया गर्न चाहिँ यति पनि नछुटाउनु है. त्यही हो गाइस. अनि अघि एकछिन नगरपालिकातिर थियो, स्मारक स्मारक पनि छ नि साथी. स्मारक छ, मनोकामना अस्ति गोर्खा मनोकामना गर्थ्यो, त्यहाँ चाहिँ भग बनाउन पाएन है, किनभने चाहिँ फेरि युट्युब पनि सरी क्यामेरा नै आएको थिएन नि त. अनि त्यही भएर चाहिँ हो है. अनि यताबाट चाहिँ जान्छ के अरे स्मारक, स्मारक गेट चाहिँ अहिले भर्खर बनाउँदै छन् होइन. अहिले बनिकोमा छिरेर जाने क्या, अहिले अहिले आएको थियो नि. ओके वेलकम सबैजनालाई, वेलकम ब्याक भन्न चाहन्छु वान्स अगेन है. वेलकम ब्याक. अनि जसले पनि यो हेर्दै हुन्छ, अनि मेरो सब्सक्राइबर त धेरै हुनुहुन्न है, तर जसले हेर्दै हुनुहुन्छ नि अब मेरो भाइहरू अनि दाईहरू दिदीहरू जसले हेर्दै हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ प्लिज एउटा कमेन्ट चाहिँ छोडिदिनु होला है. अनि कसले कहाँबाट हेर्दै हुनुहुन्छ, अनि मलाई पनि खुसी लाग्छ नि त. अनि मेरो भिडियो पनि यहाँसम्म यहाँको मान्छेले नि हेर्नुभएको रहेछ है भन्ने पनि मलाई हुन्छ नि त. अनि त्यही भएर चाहिँ म सबैको कमेन्टहरू पढ्छु है, कमेन्टहरू रिड गर्छु, अनि रिप्लाई पनि गर्छु. सकेसम्म हुन त धेरै कमेन्टहरू आउने भएको है. अनि 10-15 त्यस्तै कमेन्टहरू आउँछन्, अनि त्यो कमेन्टहरू चाहिँ अलिअलि पढिहाल्छ नि होइन, एकैछिनमा पढिहाल्छ. त्यही भएर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है. मुनि कमेन्ट सेक्सनमा चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ मात्रै नाम लेख्दै नै पुग्छ, अरू केही पनि गर्नु पर्दैन. तपाईँहरूलाई किन धेरै दुःख दिनु है. अहिले चाहिँ हामी नवलपुर नवलपुर सरस्वती पेट्रोल पम्प भन्छ यसलाई चाहिँ है. तर ठिक छ, आजको मौसम पनि ठिकै छ, न पानी नै पर्याएर. अब हिजो अस्तिसम्म त कति धेरै पानी परेको थियो नि त, अनि कति धेरै पानी परेको थियो, कतै नै निस्किन नै पाएन. अनि अब आफूले नै मोड्दै चलेन है, अनि माइक भनेर चाहिँ क्यामेरा नै भएन, अनि माइक पनि त्यस्तै. ठिक छ, अब बिस्तारै बिस्तारै तपाईँहरूले साथ सपोर्ट पाउँदै गरे, यसरी नै पाउँदै गरेँ भने चाहिँ हामीले बिस्तारै बिस्तारै किन्न सकिन्छ कि होइन. त्यही भएर चाहिँ हो गाई. अब हाम्रो गाउँ चाहिँ यता माथि माथि डाँडामा जानुपर्छ है. त्यही लिएरको भाउ पनि बनाउँछु म. गाउँको भाइहरू अनि दाई आउनु पऱ्यो, यता गाउँतिर नै आउनु न भन्दै थियो. म भाइहरूलाई नै गएर भेट्छु, तर अहिले तत्कालको लागि चाहिँ होइन, किनभने अब त्यो त टुटानी त अफरोडबाट होइन नि त. अफरोड अब त्यति चलाउनु त मिल्छ कि, अब मैले त कतिचोटि लगिसकेको छु लानु त, तर
अब अफ रोडको लागि चुडानी राम्रो हुँदैन नि त, राम्रो त हुन्छ तर कम्फोर्टेबल हुँदैन कि, त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै किनौँला बाइक पनि। अब त्यही हो, तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, त्यही हो भन्न चाहन्छु। अरू के भन्नु है, अहिले हामी यता आइपुगिसक्यो बसमाडी युनिभर्स, बसमाडी त आइपुग्यो, यता गाडी के भइसकिँदाखेरि उपचार गर्दैछन् मुनितिर डक, गाडीको मुनितिर छिरेर है। त्यही हो, अब बिस्तारै बिस्तारै माथि अब आफ्नो गाउँतिर पनि बनाउँला है, अनि भाइहरूले नि भन्छ कि सुरुमा बनाउनु छ भने बरु आफ्नो गाउँबाट बनाउनु नि दाइ भन्थे, तर टेन्सन नगर है तिमीहरू, अनि भने आउँछु बिस्तारै बिस्तारै। अब अहिले बर्खाको बेला कामले गर्दाखेरि नि अब गाउँबाट बाहिर निस्किनुपर्छ नि त, यस्तै हो छोरा मान्छेको जिन्दगी है। अब भने चाहिँ हुँदैन, घरमा बसी बसी यतिकै खाना आउँदैन, आफ्नो केही लक्ष्य हुन्छ, केही उद्देश्यहरू हुन्छ नि त। अनि रिटायर भइसक्यो भए पनि अब आर्थिक, अब बुवालाई नै हेल्प गर्न पायो भन्दा कति, अब बुवा मम्मीहरू पनि कति खुसी हुन्छन्, तर त्यसकै उसले बिर्सेको, तर हुन्छ बिस्तारै बिस्तारै त्यो सबै गर्नु हुन्छ है। त्यस्तै हो गाइसहरू भन्नु के छ होइन, भन्नु त केही पनि छैन। बसमाडीको यता चार ग्यासतिर भन्छ यसलाई के, पेट्रोल पम्प भन्छ यसलाई सन्तोष के पेट्रोल पम्प भन्छ, पहिला चाहिँ यसमा पेट्रोल पाउँदैन थियो, अहिले चाहिँ पाउँछ क्या। त्यही हो, धेरै दिनपछि हिँड्यो है, रमाइलो लागेको छ। अब ए सन्तोषी पेट्रोल पम्प नै रहेछ है, खतरा गेस गरेँ नि त मैले नि, हुन त आफ्नो ठाउँको थाहा भइहाल्छ नि होइन, तपाईँहरूको महँगो ठाउँ हो, अहिलेको खाने तेल भन्दा हिँड्ने तेल महँगो पर्छ है। अनि त्यही हो गाइस, अब सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, एउटा मोटो भ्लग। अनि मैले अब जति पनि सेयर गर्छ नि त फेसबुकमा, अनि फेसबुकमा सेयर गर्ने लिङ्कहरूबाट चाहिँ साइन इन भन्ने देखाउँछ, अनि साइन इन भन्ने देखाइदिएपछि चाहिँ अब जिमेल अकाउन्टहरू हाल भन्छ, अब पासवर्ड म पनि बिर्सिन्छु कि पासवर्ड, अब एकछिन अब अहिले हिजो बनाएको पासवर्ड जिमेलहरू बनायो भने अहिले बिर्सिहाल्छु कि, अब किनभने अब @ के हाल भन्छ होइन, अब लामो हुन्छ नि त पासवर्ड नि, अनि त्यही भएर चाहिँ बिर्सिन्छ। अब त्यो लिङ्कमा क्लिक गर्दाखेरि चाहिँ साइन इन गर भन्छ, अब सबैजना बिर्सिया हुन्छ, र बरु डाइरेक्ट सजिलो आइडिया चाहिँ के भने युट्युबमा जानु, अब अहिले त युट्युब त अहिले पनि चलाउँछ नि त, अनि युट्युबमा सर्च गर्नु, अनि एउटा मोटो भ्लग भन्ने सर्च गर्नु है, अनि ह्यान्डसम खाने एउटा आउँछ फोटो, अनि त्यसमा क्लिक गर्नु होला, अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, यो चाहिँ लेउट लेउट चोक है, अनि छेउछोक यसबाट नि गइन्छ हाम्रो गाउँमाथि, अब यसबाट कुनै दिन माथि गइहाल्यो भने चाहिँ दिपक भाइ थियो र चाहिँ बुढो नि म छ, गाडी किनेको छ, आनन्द छ जिन्दगी, यो चाहिँ लेउटको स्कुल जङ्गलभित्र है। अब यस्तै हो बर्खाको, अब एक महिना छुट्टीको बेलामा झन् कति जङ्गलहरू हुने हो थाहा होइन है। अनि यो देउटबाट माथि चाहिँ जाने बेला चाहिँ भ्लग नै हाल्छु म, एक दिन जान्छु म, अब यो देउट चौकी है, देउट चौकी जान्छु हामी, कहिले जाने रे है घरमा, 24 गते त्यस्तै जान्छु हामी 24-25 अब यस्तै हो, अब बेगर दिएपछि जुनसुकै टाढोहरू भए पनि अब उताको मम्मी बुवा नि, अब यताको मम्मी बुवा नि आफ्नै जस्तो लाग्छ होइन, अब जन्म दिने बाबामा नि हुनुहुन्छ, कर्म दिने बाबामा नि हुनुहुन्छ, अब आफ्नो खुसी मात्रै हेरेर नि हुँदैन नि त, अनि बुढीको नि, अनि के अरे रक्षाबन्धनमा त अब एक्लो भाइ हो, अन्त
त्यसपछि भाइ अनि दिदी आएन भन्ने कुरा नि हुन्छ अनि त्यसपछि रक्षाबन्धनमा उता गएर अनि जान्छु हामी घरमा चाहिँ त्यही हो त्यति र हाल्छु तर अब बाटोहरू अलिक क्लियर भएन नि त बाटोहरू क्लियर भइदिएपछि अनि बिस्तारै बिस्तारै हालौँला अब मैले चाहिँ स्पिड किन अब भ्लगरहरूले त अब कति स्पिड चलाउँछ नि यसको त अब स्पिडै होइन भन्ने हुन्छ नि त किनभने अब अहिले यो हावाले के हावाले गर्दाखेरि स्वरहरू राम्रोसँग सुनिँदैन अब भोइसहरू राम्रो क्लियर आउँदैन नि त अनि त्यही भएर चाहिँ मैले स्लोमा चलाइरहेको छु है इन्जोय गर्नु होला अब यही हो हेटवटा झाल्यो प्रायः सकेसम्म चाहिँ सबै देखाउँछु तर अहिले तत्काल चाहिँ अब हुँदैन होइन तर बिस्तारै बिस्तारै हुन्छ है अब तपाईँहरू टेन्सन नगर्नु होला अब यसमा पनि पुग्लान् त कुनै दिन 1 मिलियन सब्सक्राइबरहरू अनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है अनि माया गरिदिनु भएको अनि अब सुरु हो धेरै भएन मैले अब 1 मन्थ त पुगेको होइन अनि त्यही भएर बिस्तारै बिस्तारै अब यसो गर न उसो गर न भन्नेहरू नि थुप्रै हुन्छन् होइन अब यसो गर्दाखेरि अझ राम्रो हुन्छ कि भन्नेहरू नि थुप्रै छन् के भाइहरूले पनि टिप्छ भन्छ अनि खुसी लाग्छ आफूलाई पनि अब दाईलाई पनि सपोर्ट गर्दाखेरि अब भाइहरू दाईहरूले नि अनि यसो गर नि त भन्नुहुन्छ होइन खुसी लाग्छ अब त्यो सपोर्ट टिम हुनुहुन्छ होइन सपोर्ट गर्नुहुन्छ खुसी लाग्छ अनि त्यही हो यस्तै यस्तै गरी सपोर्ट गर्दै जानु होला सपोर्ट गर्नुहोला है अनि जल र जसले सब्सक्राइब गर्नुभयो त हिर्दैदेखि नै धन्यवाद है अनि जसले नि सब्सक्राइब गर्नुभएको होइन लाइक गर्नुभएको होइन अनि उहाँहरूले नि गरिदिनु होला है अनि कन्सिस्टै नगर्नु होला अनि त्यसपछि हामी चाहिँ यता आइपुग्नु आइपुग्नलाई चाहिँ अब कारलाई चाहिँ अनि अब यो भ्लग चाहिँ अब मै इन गर्छु अनि बेलुकातिर चाहिँ म पानी परेन भने खोलातिर जान्छु अनि नुहाइ धुवाइ गर्नु हो अनि खोलामा नुहाउनुको छुट्टै मजा हुन्छ नि त अनि त्यसपछि बाइक पनि धुन्छु अनि बाइक पनि धुन्छु अनि त्यो भ्लग पनि हाल्छु यो भ्लग चाहिँ गर्छु जसले सब्सक्राइबर गर्नुभएको छ त्यसलाई पनि धेरै धेरै धन्यवाद जसले सब्सक्राइबर गर्नुभएको छैन हेर्नु भएको छ इन्जोय गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद सब्सक्राइब गरिदिनु होला त्यही भन्न चाहन्छु त्यही हो अब अरू भन्नु के छ त आज ओडगरले किन भन्दा हामी चाहिँ यता आइपुगिसकेको छ होइन नवलपुरबाट जाँदैछौँ आज चाहिँ बाटोमा भाइले भेटिन्छ भाइले आज फर्स्ट डे हो कि गाडी चलाएको भाइले पनि भेटिन्छ अनि हामी पनि गइन्छ रुमतिर माइक अर्डर गराएको थियो माइक आइपुगेको थियो त्यहाँनिर चाहिँ सोधौँ अनि त्यसपछि हामी जान्छौँ डाइरेक्ट भेट्छौँ अर्को भ्लगमा है
त्यो पल्लो चाहिँ होला त्यो पेलेर आउँछ भाइ अनि त्यो भाइ हो नि हो हामी चाहिँ फाइनल्ली रुममा फर्केको काम जाम सकेर है बजारबाट अनि माइक चाहिँ अब 3-4 दिन लाग्छ अरे अझै अब 4 दिनपछि चाहिँ टक चलाएर अनि खतरावाला आउँछ त्यतिखेर चाहिँ सही आउँछ अब अहिले त त्यो हावाको साउन्डले गर्दाखेरि नि खासै अब हेर्न मन लाग्दा लाग्दा पनि अब साउन्डले डिस्टर्ब गरिरह नि त अनि त्यही भएर चाहिँ अनि भनेर त खासै भिडियो नि हाल्न त होइन अब मनमा नि अब अलिकति ऊ नहुने क्या राम्रो नभएपछि स्वरहरू राम्रो नआइसकेपछि अनि त्यही भएर अब बिस्तारै बिस्तारै आउँछ टेन्सन नगर्नु है लाइक सेयर सब्सक्राइब गरिदिनु यो गाडी हामी चाहिँ यो बुद्ध चोक हेटौडाको बुद्ध चोक तर मलाई अचम्म लाग्छ यार हेटौडा यत्रो चोकमा पनि राजधानीको चोकमा पनि एउटा लाइट पनि छैन यार ट्राफिक लाइट पनि एउटा पनि छैन ट्राफिक लाइट एउटा मात्रै पनि नहुँदाखेरि पनि लास्टै दुःख लाग्छ राजधानीमा राजधानीको बुद्ध चोकमा एउटा ट्राफिक लाइट पनि छैन है आफ्नै मन दुखेर हिँड्यो यसमा त चारैतिर हेरेर हिँड्नुपर्छ नभए त अब डाङ लगाएर पछाडिबाट हान्नु भरे हुँदैन आज भोलि